आजको क्लासमा चाहिँ हामी न्यूमेरिकल पार्ट हेर्छौं है त। न्यूमेरिकल पनि यो मोडल क्वेशनको सेट ए हेर्छौं। हामीलाई न्यूमेरिकलबाट कतिवटा आउँछ भने 2 मार्क्सको आउँछ दुईटा, 4 को भयो। 10 मार्क्सको आउँछ 3 टा, 30 भयो हैन। अनि त्यसपछि आउँछ 15 मार्क्सको एउटा आउँछ 15 भनेपछि 49 को आउँछ। 49 को चाहिँ न्यूमेरिकल आउँछ है त। अब क्वेशन नंबर 5 मा छ न्यूमेरिकल। यसमा चाहिँ ड्रा द बजेट लाइन इफ इनकम अफ द कन्ज्युमर इज टु 20,000, प्राइस अफ x इज इक्वल टु 100 एन्ड प्राइस अफ y इक्वल टु 200 हैन। बजेट कति छ रे? बजेट इक्वल टु 20,000 अनि प्राइस अफ x कति छ? 100 छ। अनि त्यसपछि प्राइस अफ y कति छ? 200 छ। 200 छ हैन। अब हेरौं बजेट भनेको प्राइस अफ x इन्टु क्वान्टिटी अफ x प्लस प्राइस अफ y इन्टु क्वान्टिटी अफ y। हामीलाई यति थाहा छ बजेट कति छ रे? 20,000 छ। 20,000 इक्वल टु 100 इन्टु क्वान्टिटी अफ x प्लस 200 इन्टु क्वान्टिटी अफ y है। अब बजेट त्यो लाइन बनाउने हो भने चाहिँ, यसलाई स्केच बनाउने हो भने चाहिँ के गर्नु पर्यो? एकचोटि कन्ज्युमरले भरको जम्मै इन्कम x को लागि खर्च गर्यो भने कति किन्छ र y को लागि सबै इन्कम खर्च गर्यो भने कति किन्छ भनेको एक्सट्रिम केस, सबैभन्दा बढी उसको म्याक्सिमम क्यापासिटी निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त? इफ क्वान्टिटी अफ x इक्वल टु 0, कन्ज्युमरले चाहिँ भरको पैसा खर्च गरेर चाहिँ y मात्रै किन्यो भने कतिवटा किन्छ? क्वान्टिटी अफ y इक्वल टु बजेट डिवाइडेड बाइ प्राइस अफ y। बजेट कति छ? 20,000 छ। प्राइस अफ y कति छ? 200 छ हैन। 100 वटा किन्न सक्दो रहेछ है। त्यस्तै गरेर अब उसले भरको पैसाले चाहिँ जम्मै x मात्रै किन्यो भने भनेको मतलब क्वान्टिटी अफ y इक्वल टु 0। y चाहिँ कतिवटा पनि किनेन भने क्वान्टिटी अफ x इक्वल टु बजेट डिवाइडेड बाइ प्राइस अफ x भनेपछि बजेट भनेको 20,000 छ। 20,000 छ हैन। प्राइस अफ x 100 छ। कतिवटा किन्न सक्यो त भन्दा 200 वटा किन्न सक्यो। अब बजेट लाइन बनाऊ। यतापट्टि x गुड्स भयो, यतापट्टि y गुड्स भयो हैन। अनि यतापट्टि क्वान्टिटी अफ y भनेको कति छ? 100 छ। क्वान्टिटी अफ x भनेको कति छ? 200 छ। दुईटालाई जोड्दिम। यो नै के हो त? बजेट कन्स्ट्रेन्ट भयो, बजेट लाइन भयो। अब यो कसरी आयो त? कन्ज्युमरसँग 20,000 थियो। 20,000 ले चाहिँ 100 रुपैयाँ गोटाको x किन्यो प्लस 200 रुपैयाँ गोटाको y किन्यो। क्वेशन नंबर 1। क्वेशन नंबर 9 हेरौँ है त। क्वेशन नंबर क्याल्कुलेट द इक्विलिब्रियम लेभल अफ आउटपुट when marginal revenue equal to 80 marginal cost। अब फर इक्विलिब्रियम marginal cost must be equal to marginal revenue। marginal revenue र marginal cost दुईटै बराबर हुनै पर्यो। अब marginal revenue कति छ? marginal cost कति छ? marginal cost भनेको 20 plus 0.0008 quantity equal to 300 minus 0.0002 Q है। अब यसलाई क्याल्कुलेसन गरौँ। 0.0008 Q plus 0.0002 Q equal to 300 minus 0 है त। 300 minus 20 भनेपछि 0.0010 हैन। यो 8 2 10 भयो। अनि एउटा पोइन्ट 0 अगाडि आयो, पोइन्ट 1 हैन। अनि क्वान्टिटी इक्वल टु 280।
अब यसले चाहिँ डिभाइड गर्यो भने कति हुन्छ त भन्दाखेरि यो 280 भयो, एउटा दुईटा तीनटा 2,80,000 भयो हैन, 2,80,000 भयो क्वान्टिटी। इक्विलिब्रियम लेभल अफ आउटपुट, त्यस कारणले इक्विलिब्रियम लेभल अफ आउटपुट इज 2,80,000 युनिट। ल अर्को क्वेशन, question number 13. Explain the degree of price elasticity of supply. Value of price elasticity of demand of milk is calculated as 80. The price elasticity of demand of coffee is calculated by 80. Interpret the result and explain the nature of goods. अब यसको चाहिँ प्राइस इलास्टिसिटी अफ सप्लाई, प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको अन्य कुरा यथावत रहेमा वस्तुको मूल्यमा आउने आनुपातिक परिवर्तन स्वरूप पूर्ति परिमाणमा आउने आनुपातिक परिवर्तन नै के हो त पूर्तिको मूल्य लो छ। पर्सेन्टेज चेन्ज इन क्वान्टिटी अफ supply of goods or services due to percentage change in price. Other determinant of supply remaining constant is known as price elasticity of supply. अब यो कति किसिमको हुन्छ भन्दा 5 किसिमको हुन्छ डिग्री अफ प्राइस इलास्टिसिटी अफ सप्लाई। नम्बर 1 पर्फेक्टली इलास्टिक सप्लाई, वस्तुको मूल्यमा अत्यन्तै थोरै परिवर्तन भयो भने पनि पूर्ति परिमाणमा अत्यन्तै धेरै परिवर्तन हुन्छ भने त्यो चाहिँ के हो त पूर्णतया लोजदार पूर्ति। यो चेन्ज इन क्वान्टिटी अफ सप्लाई ड्यू टु नेग्लिजिबल चेन्ज इन प्राइस इज नोन एज पर्फेक्टली इलास्टिक सप्लाई। अर्को छ पर्फेक्टली इनइलास्टिक सप्लाई। पर्फेक्टली इनइलास्टिक सप्लाई भनेको चाहिँ यो पूर्णतया बेलोजदार पूर्ति। यो वस्तुको मूल्यमा जतिसुकै परिवर्तन भए पनि पूर्ति परिमाणमा चाहिँ कति पनि परिवर्तन हुँदैन भने त्यो चाहिँ के भयो त पूर्णतया बेलोजदार पूर्ति भयो। नो चेन्ज इन क्वान्टिटीज अफ सप्लाई, वाट एभर चेन्ज इन प्राइस इज नोन एज पर्फेक्टली इनइलास्टिक सप्लाई हैन। नम्बर 3 मा छ रिलेटिभली इलास्टिक सप्लाई, सापेक्षिक लोजदार पूर्ति। त्यो भनेको के हो त वस्तुको मूल्यमा जुन अनुपातले परिवर्तन हुन्छ त्यो भन्दा बढी अनुपातले पूर्ति परिमाणमा परिवर्तन आउँछ भने त्यो नै के हो त सापेक्षिक लोजदार पूर्ति। पर्सेन्टेज चेन्ज इन क्वान्टिटी अफ सप्लाई इज ग्रेटर देन पर्सेन्टेज चेन्ज इन प्राइस इज नोन एज रिलेटिभली इलास्टिक सप्लाई हैन। त्यस्तै गरी नम्बर 4 मा छ रिलेटिभली इनइलास्टिक सप्लाई। यो भनेको चाहिँ के हो त सापेक्षिक बेलोजदार पूर्ति। सापेक्षिक बेलोजदार भनेको वस्तुको मूल्यमा जुन अनुपातले परिवर्तन आउँछ त्यो भन्दा कम अनुपातमा पूर्ति परिमाणमा परिवर्तन आउँछ भने त्यो चाहिँ के हो त सापेक्षिक बेलोजदार पूर्ति। रिलेटिभली इनइलास्टिक सप्लाई, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी अफ सप्लाई लेस देन पर्सेन्टेज चेन्ज इन प्राइस इज नोन एज रिलेटिभली इनइलास्टिक सप्लाई। र लास्टमा छ युनिटरी इलास्टिक सप्लाई, एकाइ बराबर लोजदार पूर्ति। यो चाहिँ के हो त वस्तुको मूल्यमा जुन अनुपातले परिवर्तन आउँछ ट्याक्कै त्यही अनुपातले पूर्ति परिमाणमा परिवर्तन आउँछ भने त्यो नै के हो त एकाइ बराबर लोजदार पूर्ति। पर्सेन्टेज चेन्ज इन क्वान्टिटी अफ सप्लाई इज इक्वल टु पर्सेन्टेज चेन्ज इन प्राइस इज नोन एज युनिटरी इलास्टिक सप्लाई हैन। यो त भयो 5 वटा प्रकारहरू। अब हामीलाई न्यूमेरिकल के सोधेको छ, द भ्यालु अफ प्राइस इलास्टिसिटी अफ मिल्क इज क्याल्कुलेटेड, ईपी मिल्क हैन इज इक्वल टु माइनस 0.7 माइनस 0.7। इन्टरप्रेट द रिजल्ट। अब यसको रिजल्ट के हुन्छ त, इफ प्राइस of milk increases by 1%, बस के रे यसको मूल्यमा चाहिँ 1% ले वृद्धि भयो भने increases by 1%, quantity demand for milk will be decreases by minus sign ले decrease, increase र decrease हुन्छ हैन, decreases by कति पर्सेन्ट ले 0.7%. This inverse relationship between price
and quantity demand for milk prove that milk is normal goods हैन त्यो के रे दूध चाहिँ के हो त नर्मल गुड्स हो अब एउटाको प्राइस बढ्यो भने अर्कोको क्वान्टिटी घट्यो नि त फर्दर त्यो भन्दा पनि अर्को पनि रिजल्ट छ जस्तो यो यसको भ्यालु चाहिँ कति छ त 0.7 भनेको लेस देन युनिटी है द भ्यालु अफ प्राइस इलास्टिसिटी of milk is less than unity. Less than unity भनेको त्यो चाहिँ जति पर्सेन्टले प्राइस चेन्ज हुन्छ त्यो भन्दा कम पर्सेन्टले डिमान्ड चेन्ज हुन्छ therefore milk यो नर्मल भित्र पनि दुईटा हुन्छ नि एउटा नेसेसरी हुन्छ अर्को लग्जरियस हुन्छ त्यसमध्ये चाहिँ यो चाहिँ नेसेसरी हो हैन इज नेसेसरी गुड्स है यो भयो एउटा कुरा र अर्को छ त्यस्तै गरी प्राइस इलास्टिसिटी अफ डिमान्ड अफ कफी इज क्याल्कुलेटेड बाइ -2.0 हैन प्राइस इलास्टिसिटी अफ कफी calculated by -2.0 हैन भनेको यसको मतलब के हो त if price of coffee increases by 1% quantity demand of coffee will be decreases by 2% हैन एउटा बढ्यो भने एउटा 1% ले बढ्यो भने अर्को 2% ले घट्छ प्राइस अफ कफी increases by 1% quantity demand for coffee will be decreases by 2%. Therefore coffee is normal goods. Further यसको भ्यालु चाहिँ 1 भन्दा ठुलो भएकोले गर्दाखेरि फर्दर इट इज लग्जरियस because the value of price elasticity of coffee is greater than unity हैन ल के क्वेशन छ भने सोध्ने है त भयो यसको भएन अर्को छ यो 13 को भइसक्यो अब 14 क्वेशन नम्बर 14 मा न्यूमेरिकल छैन 15 मा रहेछ एक्सप्लेन द कंज्यूमर्स इक्विलिब्रियम इन कार्डिनल एप्रोच अंडर द वन कमोडिटी मोडल थाहा छ नि वन कमोडिटी मोडल भनेको द ल अफ डिमिनिशिङ मार्जिनल युटिलिटी हैन यो सीमान्त उपयोगिता ह्रास नियम उपभोक्ताले संख्यात्मक उपयोगिता विश्लेषण अन्तर्गतको एउटा वस्तु प्रारूप भनेको यदि हामीले सीमान्त उपयोगिता ह्रास नियमको कुनै एउटा वस्तुको थप एकाइ उपभोग गर्दै जान्छौं भने त्यसबाट प्राप्त हुने सीमान्त उपयोगिता क्रमशः घट्दै जान्छ अनि त्यो त्यति बेलासम्म हामीले वस्तुको उपभोग बढाउँदै जान्छौं जति बेलासम्म त्यसबाट पाउने सीमान्त उपयोगिता र मूल्य बीचको अनुपात चाहिँ बराबर हुँदैन जब सीमान्त उपयोगिता र मूल्य बीचको अनुपात बराबर हुन्छ त्यो अवस्थामा उपभोक्ता के हुन्छ सन्तुलित हुन्छ
यो क्वेसन है। द थ्योरी चाहिँ वान कमोडिटी मोडल सोधेको छ। इफ अ कन्ज्युमर कन्ज्युम सिंगल कमोडिटी ही अर सी अटेन्स इक्विलिब्रियम व्हेन मार्जिनल युटिलिटी इक्वल्स टु प्राइस हैन। यो उपभोक्ताले त्यो अवस्थामा सन्तुलन प्राप्त गर्छ। एउटा वस्तु उपभोग गरेर त्यो अवस्थामा सन्तुलन प्राप्त गर्छ जति बेला सीमान्त उपयोगिता र मूल्य चाहिँ दुईटा एक आपसमा बराबर हुन्छन्। अब सपोज कन्ज्युमर पर्चेज डिफरेन्ट युनिट अफ यक्स गुड्स को विभिन्न परिमाण उपभोग गर्छ एन्ड प्राइस इज डिनोटेड बाई पीएक्स हैन। उसले यक्स वस्तु उपभोग गर्छ र त्यसको मूल्यलाई पीएक्स ले जनाउँछ। देन कन्ज्युमर्स इक्विलिब्रियम consumer will be equilibrium by equating marginal utility and per unit price of px भनेपछि MUX equal to px नै भइहाल्यो हैन। अब अर्को क्वेशन दिएको छ फाइन्ड कन्ज्युमर्स इक्विलिब्रियम इफ प्राइस अफ एप्पल इज 20 रुपीज हैन। त्यो स्याउको प्रति एकाइ मूल्य चाहिँ 20 रुपैयाँ छ अरे। प्राइस अफ बनाना इज ₹10। दुईटा वस्तु एकैचोटीमा उपभोग गर्दो रहेछ स्याउ र केरा हैन। स्याउ र केरा दुईटा एकैचोटीमा उपभोग गर्दो रहेछ एन्ड द कन्ज्युमर स्पेन्ड होल इन्कम। उसँग चाहिँ कति पैसा रहेछ भन्दाखेरि 140 रुपैयाँ पैसा रहेछ। उसले स्याउ र केरा किनेर चाहिँ त्यो 140 रुपैयाँ जम्मै सकाइदिन्छ हैन। अन एप्पल एन्ड बनाना विथ फलोइङ मार्जिनल युटिलिटी। अब त्यसबाट पाउने मार्जिनल युटिलिटी चाहिँ यहाँ दिएको छ। मैले छिटो होस् भनेर टेबल ट्याक्क बनाइसकेको छ हैन। अब यो फेरि टु गुड्स मोडलमा चाहिँ मार्जिनल युटिलिटी अफ यहाँ ए र बी को गुड्स छ हैन। एप्पल डिभाइडेड बाई प्राइस अफ एप्पल मस्ट बी इक्वल टु मार्जिनल युटिलिटी अफ बनाना डिभाइडेड बाई प्राइस अफ बनाना हुनु पर्यो। यो हुनै पर्छ। यदि भएन भने के हुन्छ? भएन भने सिम्पल, यदि मार्जिनल युटिलिटी अफ एप्पल डिभाइडेड बाई प्राइस अफ एप्पल इज ग्रेटर देन मार्जिनल युटिलिटी अफ बनाना डिभाइडेड बाई प्राइस अफ बनाना, कंज्यूमर increases his satisfaction or her satisfaction by increasing the quantity of apple हैन। ए गुड्स भनौं न। यदि जुनबाट पाउने मार्जिनल युटिलिटी र यो प्राइसको रेशियो बढी छ त्यही वस्तु चाहिँ बढी उपभोग गर्दै जान्छ र यो दुईटा बराबर भयो भने चाहिँ इक्विलिब्रियम हो कि भनेर चेक गर्नुपर्छ। यही बराबर भएकै अवस्थामा इक्विलिब्रियम एटेन हुन्छ। प्लस उसँग भएको जम्मै पैसा पनि सकिनु पर्यो र यो दुईटा कन्डिसन पनि पुरा हुनु पर्यो। त्यति भयो भने त्यो कन्ज्युमरले इक्विलिब्रियम एटेन गर्छ। हेरौँ है त कति यक्सको कति युनिट कन्जम्सन गरेर इक्विलिब्रियम हुन्छ। सरी, यो एप्पल कति युनिट खान्छ र बनाना कति युनिट खान्छ, कति युनिट किन्छ र उसले इक्विलिब्रियम एचिभ गर्छ, त्यो कुरा हेर्दै जाउँ है। अब यहाँनिर हेरौँ यसलाई चाहिँ MUA डिभाइडेड बाई प्राइस अफ ए भनेपछि यो MUA यहाँ छ, प्राइस अफ ए यहाँ छ हैन। यसलाई चाहिँ 20 ले डिभाइड गर्दै जानु पर्यो। फेरि MUB यहाँ छ अनि प्राइस अफ बी यहाँ छ हैन। यसलाई चाहिँ 10 ले डिभाइड गर्दै जानु पर्यो हैन। यो 800 लाई 20 ले डिभाइड गर्यो भने कति हुन्छ? यहाँ चाहिँ यो 0 काट्यो अनि 40 हुन्छ। फेरि यो 0 काट्यो 35 हुन्छ, 35 है यो। फेरि यो 30 हुन्छ। अब त 5 मासको डिफरेन्स हुन्छ, नगरी थाहा भइहाल्छ हैन। अनि 25 हुन्छ अनि 20 हुन्छ अनि 15 हुन्छ अनि 10 हुन्छ। एउटा दुईटा आइसकेपछि त्यो क्लु भइसके सजिलै निकाल्न सकिन्छ हैन। त्यसै गरी अब मार्जिनल युटिलिटी अफ बी डिभाइडेड बाई प्राइस अफ बी भनेको बनानाको। अब यसलाई प्रत्येकलाई 10 ले डिभाइड गर्दै जाने 50 हैन, 45 40 35 30 25 20 ल यति भयो। अब यहाँनिर हेर्दैछौँ जुनबाट चाहिँ यो जुनको भ्यालु बढी हुन्छ त्यो फर्स्टमा कन्जम्सन गर्छ, यो गरिसक्यो हैन। सेकेन्डमा यो कन्जम्सन गर्यो। अब थर्डमा चाहिँ यो र यो दुईटै बराबर गर्छ, दुईटै एकैचोटि गर्छ भनेपछि एउटा दुईटा यसमा 30 रुपैयाँ खर्च गर्यो, यसमा 20 रुपैयाँ 50 रुपैयाँमा चाहिँ खर्च गर्यो। यो MUA डिभाइडेड बाई प्राइस अफ ए र MUB डिभाइडेड बाई प्राइस अफ बी भए पनि यो चाहिँ इक्विलिब्रियम भएन हैन। किन? यसमा 30 रुपैयाँ खर्च गर्यो, यसमा 20 रुपैयाँ खर्च गर्यो, 50 रुपैयाँमा चाहिँ खर्च गर्यो। फेरि यक्सको दुईटा युनिट कन्जम्सन गर्यो र वाईको चाहिँ
4वटा युनिट कन्जम्सन गर्यो भने यति बेला पनि यो कन्डिसन फुलफिल भएको छ है, यो कन्डिसन फुलफिल भएको छ। तर यो इक्विलिब्रियम हो कि हैन भनेर हेर्नको लागि त्यो कन्फर्म गर्नको लागि यसमा कति खर्च गर्छ त्यो हिसाब गर्नु पर्यो। यसमा 2 भनेको 20 दुनी 40 रुपैयाँ भयो, अनि 40 40 80 रुपैयाँ मात्रै खर्च गरौँ। उसँग कति छ अरे पैसा 140 छ अरे, त्यो जम्मै खर्च हुन्छ अरे। भनेपछि यो पनि इक्विलिब्रियम भएन। फेरि अर्को पोइन्ट हेरौँ, यहाँ पनि 30 छ, यहाँ पनि 30 छ। MUA डिभाइडेड बाई प्राइस अफ A 30, MUB डिभाइडेड बाई प्राइस अफ B त्यो पनि 30 हैन। यो दुईटा यो पनि इक्विलिब्रियम हुन सक्छ, हुन्छ कि हुँदैन हेरौँ। यदि क्वान्टिटी x को 3टा क्वान्टिटी र y को चाहिँ 1 2 3 4 5 5वटा क्वान्टिटी कन्जम्सन गर्यो भने यसको 50 रुपैयाँ खर्च गर्छ, यसमा 60 रुपैयाँ खर्च गर्छ। 6 5 11 110 रुपैयाँ मात्रै खर्च गरेर उसँग कति छ अरे 140 छ। यो बिर्सिनु हुँदैन। भनेपछि यो पनि इक्विलिब्रियम भएन। अब यो पोइन्टमा हेरौँ, यो चाहिँ पक्का पनि इक्विलिब्रियम हुनुपर्ने हो। यहाँनिर यो 4वटा युनिट हैन, यहाँ चाहिँ 6वटा युनिट 1 2 3 4 5 6वटा युनिट। यहाँ हेरौँ त, MUA डिभाइडेड बाई प्राइस अफ A 25 छ, MUB डिभाइडेड बाई प्राइस अफ B पनि 25 नै छ है। यो दुईटा यो एउटा फर्स्ट अर्डर कन्डिसन त यहाँदेखि 3टामा भइसक्यो, बराबर भएको 3टामा भइसक्यो, म्याच भएको। तर सेकेन्ड कन्डिसन हेरौँ त, 140 रुपैयाँ खर्च हुन्छ कि हुँदैन। यहाँनिर हेरौँ 20 40 60 80 80 रुपैयाँ खर्च भयो एप्पलको लागि, 80 रुपैयाँ खर्च भयो। बनानाको लागि 10 20 30 40 50 60 रुपैयाँ खर्च भयो हैन। 60 रुपैयाँ खर्च भयो भनेपछि 80 60 140 नै खर्च भयो। भनेपछि यो नै के हो त, कन्ज्युमर्स इक्विलिब्रियम भयो। अब हामी लेख्दै जाउँ। के हुनु पर्यो अरे, फर कन्ज्युमर इक्विलिब्रियम marginal utility of apple divided by price of apple must be equal to marginal utility of banana divided by price of banana, which is equal 25, equal to marginal utility of money if the consumer स्टेप बढाएर लेख्दिउँ ल। यो कन्डिसन हुनै पर्छ हैन, यो कन्डिसन हुनै पर्छ। हियर marginal utility of apple divided by price of apple equal to marginal utility of banana divided by price of banana equal to 25, equal to marginal utility of money if the consumer consumes, consumes भनेको खाएको भनेको, किनेको भनेको, उपभोग गरेको भनेको, और परचेज हैन, परचेज कति युनिट, कंज्यूमर परचेज 1 2 3 4 4 युनिट of apple and 1 2 3 4 5 6 हैन, 6 unit of banana. Here the consumer spend all rupees 140 on apple and banana हैन। एप्पल र बनाना दुईटैमा गरेर चाहिँ उले 140 रुपैयाँ नै खर्च गर्छ। फर दिस he spend कति युनिट अरे 4 into 20 equal to 80 rupees to purchase apple and 6 into 10 equal to 60 rupees
to purchase banana. ल के भयो है त। अर्को छ क्वेशन नम्बर 16 मा रहेछ। क्वेशन नम्बर 16 ले के भन्छ कन्सिडर द फलोइङ टेबल लेबर प्रोडक्टिभिटी युनिट अफ लेबर 0 1 2 3 4 5 दिएको छ हैन। अनि टोटल प्रोडक्ट दिएको छ। यो भनेको फिजिकल प्रोडक्ट है त। टोटल प्रोडक्ट भनेको यसैलाई हामीले रिराइट गरौँ लेबर क्वान्टिटी अफ लेबर भनौँ युनिट अफ लेबर भनौँ जे भने पनि हैन। अर्को टोटल फिजिकल प्रोडक्टिभिटी अफ लेबर टीपीपीएल भने पनि त्यही हो। टीपीएल पनि भन्ने गरिन्छ हैन टीपीपीएल। अब हामीले पक्का पनि मार्जिनल यही सोधेको छ मार्जिनल फिजिकल प्रोडक्ट अफ लेबर भनेको मार्जिनल फिजिकल प्रोडक्ट अफ लेबर यति तीनटा निकालौं। त्यसैले अरु के सोध्छ त हाउ अ फर्म एम्प्लोय PLOY एम्प्लोय प्रॉफिट मैक्सिमाइजिङ नम्बर अफ लेबर भनेपछि हामीले भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर पनि निकाल्नु पर्यो। यति चारवटा निकाल्नु पर्यो हैन। अब 0 1 2 3 4 5 पाँचवटा युनिट छ। अनि टोटल प्रोडक्टिभिटी अफ लेबर 0 छ अनि 10 छ अनि 18 छ अनि 24 छ अनि 28 छ अनि 30 छ। मार्जिनल फिजिकल प्रोडक्टिभिटी अफ लेबर त्यो भनेको चाहिँ के हो त टोटल फिजिकल प्रोडक्टिभिटी अफ लेबरमा चाहिँ एउटा लेबर बढाउँदाखेरि यो टोटल फिजिकल प्रोडक्टिभिटी टोटल फिजिकल प्रोडक्सन कतिले बढ्यो भने मानौ 10 युनिटले सुरुमा यो लेबर 0 हुँदाखेरि कति पनि प्रोडक्सन थिएन। त्यही भएर यहाँ मार्जिनल भन्ने चान्स नै आउँदैन। मार्जिनल प्रोडक्ट होस् मार्जिनल युटिलिटी होस् मार्जिनल रेभेन्यू हो 0 युनिटमा कुनैमा पनि यसको भ्यालु आउँदैन हैन। जबसम्म चेन्ज हुँदैन तबसम्म मार्जिनलको भ्यालु आउँदैन। अब यसमा चाहिँ फर्स्ट युनिट लेबर एउटा लेबर लगाउँदाखेरि 0 युनिटबाट एकैचोटी 10 युनिट प्रोडक्सन भएको थियो भनेपछि फर्स्ट युनिट अफ लेबरको प्रोडक्टिभिटी कति भयो त मार्जिनल एक्स्ट्रा प्रोडक्टिभिटी एक्स्ट्रा 1 युनिट थप्दाखेरि प्रोडक्टिभिटी कति भयो त 10 भयो हैन। अब सेकेन्डले चाहिँ कति बराबरको प्रोडक्टिभिटी दियो त भन्दा सुरुमा फर्स्टले 10 बराबरको दिएको थियो अनि यसले चाहिँ एक्स्ट्रा 8 युनिट बराबरको दियो भनेपछि यसमा यो घटाउने त हो। यसमा यो घटाउँदै जाने। अब 24 मा 18 घटाउने 6 भयो फेरि 28 मा 24 घटाउने 4 भयो फेरि 30 मा 28 घटाउने 2 भयो। ल मार्जिनल फिजिकल प्रोडक्टिभिटी अफ लेबर। अब अर्को छ भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर। यो चाहिँ इक्विलिब्रियमको लागि चाहिने हो हैन। भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको चाहिँ भ्यालु हामीले आफै बुझ्छौं हैन। भ्यालु भनेको चाहिँ प्राइस यो मार्केटमा कतिले बेचिन्छ यो फिजिकल क्वान्टिटीलाई कति रुपैयाँ कोटाले बेचिन्छ त्यसलाई मल्टिप्लाई गर्यो पर युनिट प्राइसले मल्टिप्लाई गर्यो भने के हुन्छ अरे मार्जिनल फिजिकल प्रोडक्टिभिटी अफ लेबरलाई चाहिँ पर युनिट प्राइसले मल्टिप्लाई गर्यो भने के हुन्छ भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर आउँछ। यहाँ हेरौँ प्राइस अफ द प्रोडक्ट इज 5 हैन भनेपछि हामीले यो जुन वस्तु उत्पादन गर्छौं नि त्यो लगेर बजारमा बेच्ने भने हामीले 5 रुपैयाँ गोटा बेच्छौं अरे भनेको मतलब। अब भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर हेर्दै जाउँ 10 5 जा 50 भयो हैन अनि 8 5 40 भयो 30 भयो 20 भयो अनि 10 भयो सबैलाई 5 5 ले मल्टिप्लाई गरेको। अब यहाँसम्म ठीक छ। वेज रेट कति छ अरे 30 छ अरे। अब फर लेबर मार्केट इक्विलिब्रियम हुनको लागि यहाँ प्रॉफिट मैक्सिमाइजिङ भनेको छ है। प्रॉफिट मैक्सिमाइजिङ नम्बर अफ लेबर प्रॉफिट मैक्सिमाइज हुनको लागि फर्स्टमा त लेबर मार्केट इक्विलिब्रियम हुनु पर्यो नि त हैन। लेबर मार्केट भनेको के रे लेबरको डिमान्ड सप्लाई त बराबर हुनु पर्यो। सप्लाई उतापट्टि वेज रेट र उतापट्टि डिमान्ड बराबर हुनु पर्यो नि त हैन। अनि यो दुईटा चाहिँ भनेको यसको लागि कन्डिसन भनेको भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इक्वल टु वेज रेट। जति बेला वेज रेट र भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर बराबर हुन्छ ठ्याक्कै त्यति बेला नै के हुन्छ त लेबर मार्केटमा इक्विलिब्रियम एचिभ हुन्छ। लेबर मार्केटमा इक्विलिब्रियम एचिभ भइसकेपछि यो यसले चाहिँ प्रॉफिट मैक्सिमाइजिङ नम्बर अफ लेबर डिटरमाइन गर्छ हैन। हेरौँ त फर लेबर मार्केट इक्विलिब्रियम
भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर मस्ट बी इक्वल टू वेज रेट। वेज अब यहाँनिर हेरौँ वेज रेट कति छ त 30 छ हाम्रो वेज रेट 30 छ। यहाँ खोज्दै जाउँ त भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर 30 कहाँनिर छ यहाँनिर छ हैन कति युनिटमा 3rd युनिटमा। हाम्रो एन्सर आइहाल्यो। Here value of marginal productivity of labor equal to wage rate equal to 30 rupees at 3 unit of labor. Therefore, profit maximizing unit of labor is 3 unit 3 है ना यूनिट पैसाको अघि नै। अब यो त भइहाल्यो। इफ वेज रेट इन्क्रिजेस टु रुपीज 40 वेज रेट बढेर 40 रुपैयाँ भयो भने के हुन्छ? अब इक्विलिब्रियम लेबर चेन्ज हुन्छ कि हुँदैन? किन नहुने हुन्छ नि। फेरि अब वेज रेट बढेर 40 भएको छ भने VMPL इक्वल टु 40 त यहाँनिर भयो हैन। If wage rate equal to 40 value of marginal productivity of labor equal to wage rate at कति युनिटमा 40 यहाँनिर हेरौँ 2 युनिट 2 युनिट अफ लेबर हैन लेबर 2 युनिट प्रयोग गरियो भने इक्विलिब्रियम हुँदो रहेछ। Therefore profit maximizing number of labor at 40 wage rate is 2 हैन। दुईटा लेबर प्रयोग गर्यो भने अब के हुँदो रहेछ प्रफिट चाहिँ म्याक्सिमाइज हुँदो रहेछ।